आजको भिडियोमा हामी इपिएस टपिक बुक अन्तर्गतको युनिट 29 इसिप खुगा फिलिपिन उरो यप्सरुल फोनेगो सिफुन्देयो फिलिपिन उरो यप्सरुल फोनेगो सिफुन्देयो फिलिपिन्सतिर पोस्टकार्ड पठाउन चाहन्छु। यो पाठमा रहेको लिसनिङ क्वेसनहरू अध्ययन गर्नेछौँ र योभन्दा पहिलेको भिडियोहरू छुटाउनु भएको छ भने च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। र अब सुरु गरौँ आजको विषयवस्तु। EPS 토픽 듣기 1에서 2번 다음 그림을 보고 알맞은 대답을 고르십시오. 20 국어 EPS 토픽 듣기 안들어가고 1에서 2번 1넘버되기 2넘버만 भनेको छ थाउम खुरिमुल भोगो आल्माजुन थेदाबुल खोरुसिप्सियो दिएको चित्र हेरेर मिल्ने उत्तर छान्नुहोस् भनेको छ। यहाँ हामीले एउटा चिठीको खाम र यो पेपरको चित्र देख्न सक्छौँ र उसले चारवटा अप्सनहरू भन्छ र हामीले सही उत्तर छान्नुपर्ने हुन्छ। र अब एक नम्बरको लिसनिङ सुनौँ। 1번 이것은 무엇입니까? 1 소포입니다. 2. 엽서입니다. 3. 편지입니다. 4. 카드입니다. 게 먼저 이것은 무엇입니까 भनेको छ र एक नम्बरमा उले के भन्छ소포입니다. 소포 भनेको पार्सल हो। नम्बर 2 मा 엽서입니다. 포스트카드 हो। नम्बर 3 मा भनेको छ 편지입니다. चिठी हो र चारमा भनेको छ खादो इम्निदा कार्ड हो। यो के हो त चिठीको चित्र दिएको हुनाले यसको सही उत्तर भयो अप्सन नम्बर 3 फ्यान्जी इम्निदा। अब 2 नम्बरमा एउटा तराजुमा एउटा यो वेट मेसिन छ इलेक्ट्रिकल र यसमा चाहिँ एउटा बक्स राखिएको छ र यता चाहिँ 1.5 केजी भनेर यस्तो यसलाई चाहिँ एरो लगाएको छ। यो केही कुराहरू जोखिरहेको छ र अब यसको लिसनिङ सुनौ। 2번 지금 무엇을 합니까? 1. 편지를 씁니다. 2. 무게를 잽니다. 3. 돈을 찾습니다. 4. 우표를 붙입니다. 지금 무엇을 합니까 भनेको छ अहिले के गरिरहेको छ भनेर भनेको छ र उसले अप्सन नम्बर 1 मा भनेको छ 2 नम्बरको अप्सन नम्बर 1 मा फ्यान्जी रुल सुम्निदा चिट्ठी लेखिरहेको छ 2 मा भनेको छ मुगे रुल छेम्निदा तौल जोखिरहेको छ तौलिरहेको छ नम्बर 3 मा थोनुल छासुम्निदा पैसा झिकिरहेको छ र 4 मा उफ्योरुल फुचिम्निदा भनेको टिकट टाँसिरहेको छ। अब के हो त यो तौल तौलिरहेको हुनाले वेट जोखिरहेछ त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर 2 मुगेरुल सरी यसको सही उत्तर भयो 2 नम्बरको मुगेरुल छेम्निदा। अब अगाडि बढौँ। 3에서 5번 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 3에서 5번 3넘버되기 5넘버마 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 여기는 어디입니까? भनेको छ। 요 कहाँ हो? भनेर भनेको छ। 요 অপশন নম্বর 1 মা দিয়েকো ছ ইয়াকুক ঔষধি পসল অথবা ফার্মেসি 2 मा उन्हेङ ब्याङ्क 3 मा फेक्वाजम डिपार्टमेन्ट स्टोर र 4 मा उच्छेगुक हुलाक कार्यालय अथवा हुलाक अफिस। अब चाहिँ उसले वार्तालाप लिसनिङमा कुराकानी गरेको हुन्छ र कुन ठाउँसँग सम्बन्धित कुराकानी हो त्यो हामीले छान्नुपर्ने हुन्छ। अब यसको लिसनिङ सुनौ। 3번
중국으로 소포를 보내려고 합니다. 안에 무엇이 있습니까? 옷하고 책이 있어요. 게 먼저 यसमा चाहिँ दुईजना एउटा केटा र केटीको कन्भर्सेसन भइरहेछ र सुरुमा केटीले के भन्छ त छुङ्गुक रो सोफोरुल फोनिरेगो हामिदा चाइनामा पार्सल पठाउने विचार छ भनेर सोधेको छ फेरि केटाले के भन्छ आन्ने मुहसी इसुम्निका भित्र के चिज छ होला भनेर सोधेको छ र केटीले त्यसको एन्सरमा के भनेको छ ओ थागो छेकी इस्सयो किताब र कपडाहरू छ भनेर भनेको छ अब के कुन ठाउँसँग सम्बन्धित कुराकानी हो त अप्सन नम्बर यसमा चाहिँ पार्सल पठाउने कुरो भइरहेको हुनाले अरू मिल्दैन मिल्ने भनेको अप्सन नम्बर चारको उच्छेगुक हुलाक कार्यालय यसको सही उत्तर अप्सन नम्बर चार त्यसै गरी अब चार नम्बरको अप्सन क्वेसन हेरौँ क्वेसनमा भनेको छ नाम जानुन् ओइ येगी ए वासुम्निका केटा किन यहाँ आयो भनेर क्वेसनमा भनेको छ र अप्सनमा दिएको छ नम्बर एकमा फेन्जिरुल फोनिरेगो वासुम्निदा चिट्ठी पठाउने विचारले आयो नम्बर दुईमा थेक्पेरुल फाताया हेस वासुम्निदा थेक्पे भनेको डेलिभरी डेलिभरी पाउनुपर्ने भएर आयो नम्बर तिनमा यजारुल मान्नाको सिपर्स वास्तय केटीलाई भेट्ने विचारले आयो र नम्बर चारमा ठेक्पे मुल्फुमुल छन्दाल हारेको वास्तुमिदा डेलिभरी सामान पुर्याउनुको लागि आयो भनेर भनेको छ र अब यसको लिसनिङ सुनौँ र यो चारवटा मध्ये एउटा मिल्छ त्यो चाहिँ हामीले उत्तर पत्ता लाउनु पर्ने हुन्छ 4번 모니카 씨 계세요? 네. 그런데 누구세요? 택배 왔습니다. 게 먼저 수루마 자이 건디 보자고 아와 수린서 페리 게달리 게 먼저 또 모니카 씨 계세요? 원해라 원해서 모니카 지 운운서 원해라 건디 보자라 우리 자이 소차 र फेरि केटीले के भन्छ ने खुरन्दे नुगुसेयो हजुर हो को हुनुहुन्छ होला भनेर भित्रबाट सोधेको आवाज सुनिन्छ र लास्ट अन्तिममा केटाले के भन्छ थेक्बे वा सुनिदा भनेको डेलिभरी आयो भनेर पार्सल आयो भनेर भनेको छ अब केटा किन आएको हो त किन आएको हो अप्सन नम्बर चारमा भनेको छ थेक्पे रुल छन्दाल हारेको वासुम्दा डेलिभरी सामान पुर्याउनुको लागि आएको फेदाल अथवा छलदान एउटै हो त्यही भएर इक्जाममा पनि सिनोनिममा पनि सोध्न सक्छ छलदान आधा फेदाल आधा फेदाल भनेको पनि डेलिभरी गर्नु छलदान आधा भनेको पनि डेलिभरी गर्नु त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर चारमा ठेक्पे मुल्फुमुल छलदान छन्दाल हारेको वास्तुनिदा अब क्वेसन नम्बर पाँचको पाँचमा जाउँ भेतनाम उरो एप्सरुल फोनेल्ते खुक्चे थुक्कुबुन मेचिल खलिम्निका भनेको छ भेतनाममा पोस्टकार्ड पठाउनु कति दिन पठाउनुको लागि खुक्चे थुक्कु भनेको चाहिँ अन्तर्राष्ट्रिय एक्सप्रेस मेलमा पठाउनुको लागि कति दिन लाग्छ भनेको छ खलिम्निदा भनेको समय लाग्नेलाई खलिदा भन्छ र नम्बर एकमा सामिल तिन दिन दुईमा साहिल चार दिन तिनमा छिरिल सात दिन र चारमा सिबिल दस दिन अब यसको लिसनिङ सुनौँ 5번 베트남으로 엽서를 보내려고 하는데 얼마나 걸릴까요? 국제 특급은 4일 정도 걸리고 일반 우편은 7일에서 10일 정도 걸려요. 그럼 국제 특급으로 할게요. 게 भनेको सुरुमा सुरुमा केटीले के भन्छ भेतनाम उरो यप्सरुल फोनिरेगो हानुन्दे अल्माना खलिल्कायो भनेको छ भेतनाममा
पोस्टकार्ड पठाउनु पर्ने थियो, कति समय लाग्छ होला भनेर सोध्छ। फेरि केटाले के भन्छ त, खुक्चे थुक्कुबुन साइल छङ्दो खल्लिगो। खुक्चे भनेको अन्तर्राष्ट्रिय एक्सप्रेस मेलबाट पठाउने भने 4 दिन लाग्छ। इल्वान उफेन उन छिरिल एस सिबिल छङ्दो खल्लियो। साधारण मेलबाट पठाउने भने 7 दिनदेखि 10 दिनसम्म लाग्छ भनेको छ। अब यहाँ के सोधेको छ त, अनि त्यसपछि केटीले के भन्छ त लास्टमा, लास्टमा केटीले भनेको छ खुरम त्यसो भने खुक्जे थुक्कुबुल हालके हो भनेको छ। त्यसो भए खुक्जे अन्तर्राष्ट्रिय एक्सप्रेस मेलबाट गरिदिनुहोस् भनेर गरौँ भनेर भन्छ। र अब यहाँ सोधेको छ भियतनाममा खुक्चे थुक्कुबुर मेजे खुक्चे थुक्बु भनेको अन्तर्राष्ट्रिय एक्सप्रेस मेलबाट पठाउँदा कति दिन लाग्छ भने कति दिन भनेको छ त, सुरुमै केटाले खुक्चे थुक्कुबुल सामिल छङ्दो खल्लियो, साइल छङ्दो खल्लियो 4 दिन जति लाग्छ। र अन्तर्राष्ट्रिय एक्सप्रेसबाट पठायो भने 4 दिन लाग्ने भयो, र साधारणबाट पठायो भने 7 दिनदेखि 10 दिनसम्म लाग्ने हो। त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर 2 साइल। भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कृपया भिडियोलाई लाइक गरिदिनु होला, र नयाँ साथीहरू हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा आगामी च्याप्टरहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ।